हेलो नमस्ते सबैजनालाई मेरो भिडियोमा. सबैजनाले खाना त खाइसक्नु भयो होला है. म चाहिँ बल्ल खाना खाएन अनि रामेन रहेछ घरमा, अनि यही रामेन बनाउँछु. अनि मासु थियो अनि लेग पिस रहेछ, अनि दुइटा लेग पिस रहेछ, अनि ससेस, अनि म्याङ्गो सेक अहिले भर्खर बनाएर राखेको फ्रिजमा. अब अहिलेको सिजनै म्याङ्गो है. अब मलाई त भोक लागेछ कि, अनि भात खानै मन लाग्दैन आजकल खै किन है. त्यही भएर चाउचाउ अनि बाहिरको चिजहरू मात्रै मनपर्छ क्या. खास त्यो त खानुहुन्थेन. कस्तो भयो, डल्ले खुर्सानी काटेर यहाँहालेछ. मलाई फेरि प्याजहरू काटेर खाएको कस्तो मिठो लाग्छ क्या. ओ डल्ले खुर्सानी काटेरहरूको म हाम्रो घर डल्ले खुर्सानी फेरि एकदम धेरै छ. खास त्यो सिन्नामेन त सुप बनाएर खाने हो, अनि गर्मीमा सुप खानै नसकिने क्या. खासै पिरो हुन्न, डल्ले खुर्सानी हालेर पिरो भएको है. अझै ठुलो हो. मिल्यो त, यस्तो मैले कहिले पनि बनाएको थिएँ, अनि आफै बनाएको. खुर्सानी डलेको खुर्सानीको अचार छ, अनि त्यो डल्ले खुर्सानी आत्त घरमा बहिनीहरू पनि छैन, त्यही हो. खास मलाई मोमो खानु मन लागेको थियो आज. तपाईँ तपाईँ दाँत पनि छैन भाइ. अन्डा चाहिँ नखाएको आज.
अन्डा खान सक्दैन अन मासु अन्डा के मिक्स गर्ने है यो झन् कति पिरो छ ल्याइदिनुपर्छ क्या है भात ल्याइदिन्छु हात धोएको क्या यस्तो गर्न मिल्छ भनेर हो कि मैले हामी हान्छु यसो मलाई राख्नु पर्छ क्या यसरी खान पऱ्यो क्या मासु मात्रै त फेरि सकेन तर होइन चम्चाले खानुभन्दा हातले खानु छुट्टै मजा हुन्छ सस त मेरो फेभरेट हो क्या मासु हुँदैन डल्ले खुर्सानी पिरो हो मिठो सिन्डामेनलाई झोलमा बनाएर खाँदा त अन्त गरिबमा त सक्दिनँ नसक्ने यो भन्न त सक्दिनँ म चम्चाले खाँदा खाँदा हातले नै खायो जुस पनि सके लास्टै पिरो भएछ गर्मी भयो अब आइस टोक्नु जानुपर्छ मेरो भिडियो चाहिँ हेरिदिनु है लास्टसम्म जे जस्तो भए पनि अनि यति धेरै माया गरिदिनु अनि आजलाई चाहिँ यति नै
Bye bye. See you.